नेपालमा बसेर हेर्दा र जापानमा आइसकेपछि कोची जापानमा चाहिँ के फरक पाउनुभयो त तपाईँले? एकदमै धेरै फरक छ यसमा चाहिँ। यसमा चाहिँ जुन हामीले नेपालबाट देखिन्छ, जुन सपना देखिन्छ, जापानमा चाहिँ यो आफ्नै ल्याङ्ग्वेजलाई बढी फोकस गर्ने भएकाले खासै अरूको जस्तै इङ्ग्लिसलाई भयो अरू ल्याङ्ग्वेजलाई चाहिँ खासै फोकस गर्दैन। त्यो भएको कारणले गर्दा चाहिँ जापानमा चाहिँ जापानको बसाइ सहज होस्, जापान आएपछि चाहिँ बढी चाहिँ के हुन्छ हामीलाई पढाइलाई भन्दा पनि बढी चाहिँ पैसालाई फोकस गरिने भएकोले हामी जुन नेपालमा बस्दाखेरि जस्तै सोच्छौँ जापानमा पनि जाने काम गर्ने पैसा कमाइन्छ त्यो पैसा पठाउने चाँडै नै अलिकति धनी बन्ने पैसा अलिकति टन्ने कमाउने अनि फेरि फर्किने अब रमाइलो गर्ने। नमस्कार साथीहरू, आज पनि तपाईँहरूलाई यस नयाँ भिडियोमा स्वागत गर्न चाहे। आज चाहिँ हामीले एकदमै स्पेसल गेस्ट लिएर आएका छौँ जो चाहिँ जापानमा स्टुडेन्ट भिसामा आउनु भएको छ र स्टुडेन्ट भिसामा आएको लगभग 2 वर्ष भयो भन्ने खबर पाएको छु। र उहाँले चाहिँ जापानमा स्टुडेन्ट भिसामा आएर चाहिँ कतिको स्ट्रगल गर्नुपर्छ, कतिको दुःखहरू छ भन्ने कुराहरू र उहाँले यहाँ आएर चाहिँ भोग्नु भएको सुख दुःखका घटनाक्रमहरू, उहाँको जीवनमा घटेका घटनाहरू प्लस यहाँ आएर चाहिँ पाएको खुसीहरू तिनीहरू नै विषयवस्तुलाई समेटेर हामी आज भिडियो सामग्री तयार गर्दैछौँ। तपाईँहरू आजको यस भिडियोमा नयाँ हुनुहुन्छ भने के आएर चाहिँ अफिसियललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला र भिडियोलाई अन्तिमसम्म बसेर हेरिदिनु होला। जो तपाईँहरू जापान आउने सोचमा हुनुहुन्छ र जापानी ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ आजको भिडियो केही इम्पोर्टेन्ट र केही फलदायी नै हुनेछ। सो साथीहरू, ढिला नगरी आजको स्पेसल गेस्टलाई स्वागत गर्न गइहालौँ है त। सर, तपाईँलाई स्वागत गर्न चाहे आजको यस भिडियोमा। हस्, धन्यवाद। सरको परिचय चाहिँ सरको मुखबाटै सुन्न चाह्यौँ है हामीले चाहिँ। मेरो नाम सरोज सुवेदी, नेपालमा घर दोलखा, हाल अहिले जापानको क्योटो सिटीमा जापानिज ल्याङ्ग्वेज पढिरहेको छु। अहिले जापानिज ल्याङ्ग्वेज चाहिँ 2 वर्ष लाग्दैछ, चाँडै नै निहुङ्ग गाको यानि जापानिज ल्याङ्ग्वेज क्लास सकेर चाहिँ सिनमन गाकोको लागि चाहिँ जिदोस पढ्ने, जुन नेपालमा चाहिँ त्यसलाई यो गाडीसँग सम्बन्धित पढ्नको लागि चाहिँ तयारी गर्दैछु, तयारी भइरहेको छ। धन्यवाद। भनेपछि तपाईँ जिदोसाको तयारी गरिराख्नु भएछ होइन? हजुर हजुर। जुन यो 2 वर्षको निहुङ्ग गाको भन्छ यसलाई जापानिज ल्याङ्ग्वेज क्लास सकेर चाहिँ चाँडै नै अब थोरै समय छ, 5 महिना बाँकी छ, यो सकेर चाहिँ त्यो जुन नेपालमा गाडीसँग सम्बन्धित कुराहरू भन्छ जिदोस भन्छ जापानिजमा, त्यो पढ्न जान गइरहेको छु। ल सरले त्यसको लागि बताइछ। र नेपालमा चाहिँ तपाईँलाई जापानमा आउन चाहिँ हौसला प्रोत्साहन कसले दियो र तपाईँको चाहिँ अब कुरा गर्दाखेरि होइन सुरुबाटै कुरा गर्दाखेरि जापानमा आउने एउटा हुन्छ नि प्रोत्साहन र जापानमै जान्छु भन्ने सोच चाहिँ कसरी भन्यो? सुरुमा त म मेरो बच्चादेखिको भन्छन् एउटा ड्रिम, मेरो खासै नेपालमा चाहिँ त्यस्तो केही देखिन्न थियो, गर्नेलाई त नेपालमा पनि छ तर पनि मेरो सोच चाहिँ सुरुदेखि नै विदेशै थियो, कि जापान कि कोरिया नै थियो। अनि आफ्नो आफूभन्दा ठुलो एज दाईहरू दिदीहरू पनि जापान बसेको कोरिया बसेको देख्दा चाहिँ सुरुमा चाहिँ मलाई जापानभन्दा पहिला कोरिया जाने इच्छा थियो। त्यसै सन्दर्भमा मैले 1 वर्ष कोरियन ल्याङ्ग्वेज कोरियन भाषा पनि पढेँ। कोरियन भाषाको इक्जाम चाहिँ बेलैमा नभएको कारणले गर्दा जापानमा अहिले बसोबास गरिरहनु भएका मेरो दाई हुनुहुन्छ, उहाँ दाईलाई सोधेँ के छ अवस्था जापानमा, कतिको सुख दुःख के छ भनेर मैले सोधेँ। उहाँबाट चाहिँ राम्रै फिडब्याक आएको भएर मैले चाहिँ जापान आउने एउटा सोच बनाएँ। त्यसै गरी मैले यो लकडाउनको बिचमा कोरियन ल्याङ्ग्वेज कोरियन भाषा पढ्न छाडेर चाहिँ जापानिज ल्याङ्ग्वेज पढ्न थालेँ। जापानिज ल्याङ्ग्वेज पढ्दै गर्दाखेरि कहिले दुःख कहिले सुख सँगै डकुमेन्ट बनाउनका लागि, कहिले फेरि गाउँ जा फेरि पढ्न आइज, एकैचोटिमा डकुमेन्ट बन्दैन फेरि जा फर्की गर्दा चाहिँ धेरै दुःख भोग्नु पर्यो। नेपालमा डकुमेन्टेसनको लागि त गाह्रै छ, अलिकति प्रोसेस अलिकति ऊ छ र फेरि जापानमा पनि भन्छ नि त एकदम टाइटली चेक गर्छ होइन, तलमाथि एउटा लेटर मात्रै मिस्टेक भए पनि यो आउँदैन भन्ने चाहिँ जुन त्यो छ त्यो हो पनि वास्तवमा होइन। र तपाईँलाई जुन तपाईँले नेपालबाट चाहिँ जापान सोच्नुभयो थियो नि यस्तो हुन्छ उस्तो हुन्छ नि एउटा सोचेको हुन्छ नि, हामीले कल्पना गरेको हुन्छ नि जापान गएर यस्तो गर्छौँ उस्तो गर्छौँ, र तपाईँले नेपालमा बसेर हेर्दा र जापानमा आइसकेपछि कोची जापानमा चाहिँ के फरक पाउनुभयो त तपाईँले? एकदमै धेरै फरक छ यसमा चाहिँ। यसमा चाहिँ जुन हामीले नेपालबाट देखिन्छ, जुन सपना देखिन्छ, नेपालमा हुँदाखेरि अब खासै काम केही गरे हुँदैन,
खासै पैसा आउने काम चाहिँ केही गरे हुँदैन. जापान आएपछि चाहिँ बढी चाहिँ के हुन्छ, हामीलाई पढाइलाई भन्दा पनि बढी चाहिँ पैसालाई फोकस गरिने भएकोले बढी काम बढी गर्न रुचाउने हुन्छ. अनि काम पाएन भने चाहिँ अनि आफूभन्दा ठुला सेनपाई दाईहरूलाई हुन्छन् नि, आफूभन्दा अगाडि आएका साथीहरूलाई दाईहरूलाई चाहिँ फोन गर्ने, म्यासेज गर्ने, मलाई काम खोजिदिनुहोस् भन्ने यस्तो कुराहरू गरिन्छ. जसमा चाहिँ हामीले नेपालमा देखेर आएको कुरा र यहाँ चाहिँ के फरक छ भन्दाखेरि, हामी जुन नेपालमा बस्दाखेरि जस्तै सोच्छौँ जापानमा पनि, जाने काम गर्ने पैसा कमाइन्छ, त्यो पैसा पठाउने, चाँडै नै अलिकति धनी बन्ने, पैसा अलिकति टन्ने कमाउने अनि फेरि फर्किने, अब रमाइलो गर्ने भन्ने हुन्छ. त्यसमा चाहिँ त्यो बिल्कुलै हुन्न. यहाँनिर के हुन्छ भने हामी जुन सुरुमा आउँदाखेरि हाम्रो ल्याङ्ग्वेज हुँदैन, हामी जापानिज भाषा त्यति राम्ररी पढेका हुँदैनौँ नेपाल आउँदा पनि. एक पढे तापनि त्यहाँ नेपालमा पढ्नु र यहाँ आएर गर्नुमा धेरै फरक हुन्छ. अनि फेरि यहाँनिर काम पाउनलाई चाहिँ ल्याङ्ग्वेज एकदमै आवश्यक छ. अनि जुन ल्याङ्ग्वेज नभएको कारणले गर्दा काम नपाउने हुन्छ, काम नपाएपछि पैसा हुँदैन, नेपालबाट बोकेर ल्याएको पैसा पनि सकिन्छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै समस्या हुन्छ. अनि सरको केसमा चाहिँ के छ, तपाईँले नेपालबाट कति पैसा ल्याउनु भयो र यहाँको चाहिँ कति समयमा चाहिँ काम पाउनु भयो त? मैले नेपालबाट आउँदा सुरुमा चाहिँ झन्डै 1,00,000 नेपाली रुपियाँ लिएर आएको थिएँ. त्यो पैसा चाहिँ झन्डै 2 महिनासम्मलाई त जसो तसो, त्यतिखेर स्कुल फी पनि तिर्न पर्दैन थियो अनि फेरि रुम भाडा भन्छ नि, रुम रेन्ट पनि तिर्न पर्दैन थियो जुन हामीले नेपालमा पहिले नै तिरेर आइसकेको हुन्थ्यौँ. त्यसले गर्दा चाहिँ जसो तसो महँगी थियो र पनि 2 महिनासम्मलाई चाहिँ पुऱ्याइएको थियो त्यो पैसाले भनौँ न. तपाईँले काम भनेपछि 2 महिनासम्म नै गर्नुभएको थिएन, पाउनु भएको थिएन? थिएन थिएन. त्यो बेलामा चाहिँ एक त हिमा र इसोगासी भन्छ एकदम बिजी समय र फुर्सदको समय भन्ने हुन्छ. त्यो बेला चाहिँ एकदम फुर्सदको समय, होटलहरू अब भर्खरै कोरोनाका कारणले गर्दा खुलेको भएर होटलहरू खासै होटलतिर नि काम नपाउने, अनि यस्तै अब यो विभिन्न अनि एउटा फ्यामिली मार्ट भन्छ, कुनबिनी भन्छ यतातिर चाहिँ फ्यामिली मार्ट नेपालतिर पसलहरू, त्यो पसलहरूमा गर्नलाई पर्याप्त भाषा पुग्दैन थियो. त्यसले गर्दा काम हतपत्त पाइँदैन थियो. एकदमै धेरै दुःख भोगेर चाहिँ अहिले यससम्म यो ठाउँसम्म चाहिँ आइपुग्यो. अहिलेसम्ममा धेरै दुःख गरेर आउनु भएको छ होइन? हजुर हजुर, एकदमै दुःख गरेर छ. अझ मैले भन्दा धेरै दुःख गर्नेहरू पनि हुनुहुन्छ. त्यसको तुलनामा पनि नेपालमा जुन हामीले केही नगरेको थियो त्योहरूलाई हेर्दाखेरि एकदमै धेरै दुःख गरेको अहिलेसम्म यहाँ आइपुग्नलाई भनौँ न. भनेपछि अहिले चाहिँ अहिले त तपाईँले भाषा पनि हल्का फुल्का जान्नुभयो होला होइन? अहिले यहाँ भनेपछि जापानको लाइफ स्टाइलमा चाहिँ अहिले घुलमिल हुनुभयो होइन? हजुर हजुर, अहिले चाहिँ अब नर्मली कहीँ गएर केही बोल्नु पऱ्यो भने कि आफूलाई परेको खण्डमा चाहिँ खासै समस्या हुन्न, अक्मकिन्न, रोकिएर बस्नु पर्दैन, कसैलाई गुहार्नु पर्दैन. जे होस् अहिलेलाई ल्याङ्ग्वेज पनि आफूलाई चाहिने जति भयो, अझै यतिले पुग्दैन, अझै धेरै अगाडि जान बाँकी छ. तर काम चलाउका लागि चाहिँ ल्याङ्ग्वेज पनि भयो, प्लस अब कामको हिसाबले अनि जापानको जुन लाइफ स्टाइलमा चाहिँ नर्मली भिजिँदै गइरहेछ भनौँ न. र तपाईँलाई फेरि पनि मैले अर्को क्वेसन गर्न चाहे, जापान आएर चाहिँ एकदमै नेपाललाई सम्झेको र नेपालको चाहिँ के चिजलाई चाहिँ तपाईँले एकदमै बढी चाहिँ स्मरण गर्नुभयो? जापान आइसकेपछि नेपालको चाहिँ एकदमै धेरै मिस भएको कुरा चाहिँ, सुरुमा हामी जुन नेपालबाट आउँदाखेरि कोरोनाको कारणले गर्दा क्वारेन्टाइन बस्नु परेको थियो, त्यो अवधिमा चाहिँ मैले नेपालको गुन्द्रुक सम्झेँ एकदमै धेरै. किनभने जुन हामी क्वारेन्टाइन बसेको होटलमा चाहिँ जापानिज खानाहरू ल्याइदिन्थ्यो, जुन त्यो नेपालको भन्दा एकदमै फरक किसिमको हुन्थ्यो, गुलियो हुन्थ्यो, प्लस अनि खानेकुरा भनौँ न तरकारी सब्जीमा चाहिँ कहिले अब आफूले खाएको परे पनि फरक एकदम बिल्कुल भिन्न हुन्थ्यो. अनि त्यो चिकन आइटम, मोडर्न आइटम त खासै पाउन गाह्रो छ, मतलब यो मासु आइटममा पनि खानेकुरामा चाहिँ कहिले बङ्गुरको मासु भनौँ, कहिले चाहिँ गाईको मासु आउने कारणले गर्दा आफू गाईको मासु बङ्गुरको मासु त्यति नखाने भएको कारणले गर्दा चाहिँ एकदमै गाह्रो हुन्थ्यो. तरकारी जति सुरुमा आउने बित्तिकै साइड लाएर राखिन्थ्यो, अनि नेपालबाट ल्याएको एउटा अचारको भरमा, त्यही पनि यहाँको अब सुरुमा जापानमा आउँदाखेरि खासै अब हाँसी भन्छ यसलाई, चपस्टिक भन्छ, त्यसले खान जानिँदैन, अनि त्यो भएको कारणले गर्दा हातले खाने अवस्था थियो. जुन तरकारीहरूलाई साइड लाएर चाहिँ उताबाट ल्याएको त्यो अचारहरू नभए नि पानी तताउने भाँडोमा त्यसमा चाहिँ चाउचाउ उमालेर त्यो चाउचाउसँग अहिले त लगभग तपाईँको जापानको खानामा त तपाईँ भिजिसक्नु भयो होला अहिले लगभग भनौँ न. अनि खाने मासु आइटममा चाहिँ अलिकति टाढै भइन्छ, जे जस्तो भए पनि अहिले चाहिँ जे भने मिक्स हुन्छ नि त, अहिले चाहिँ सकिन्छ. गाईको मासु मिक्स आउँछ कि भन्ने है, पहिला सुरु सुरुमा खाँदा त्यता हेर्यो सबै कुरामा हेर्यो. नेपालीहरूलाई चाहिँ गाईको मासु त्यति हुँदैन नि त खाना, हुँदै त्यति भन्दा नै फेरि टाढा हुने भएकोले चाहिँ त्यति खाइन्न. फेरि तपाईँलाई मैले अर्को क्वेसन जोड्न चाहे, र तपाईँलाई यहाँ आइसकेपछि जापानमा आइसकेपछि चाहिँ तपाईँलाई एकदमै दुःख परेको क्षणमा चाहिँ
सहयोग गरेको त्यस्तो कोही मान्छे हुनुहुन्छ? त्यस्तो पनि हुन्छ यहाँनिर, तर मलाई पनि छ। जापानमा आइसकेपछि सुरुको अवस्थामा काम पाइन्न एकातिर, अनि काम नभएपछि पैसा हुन्न, अनि पैसा गएकोलाई भन्छ स्कुललाई फी बुझाउनु पर्ने हुन्छ, प्लस होस्टेल फी तिर्नुपर्ने हुन्छ। त्यो बेलामा आफूसित पर्याप्त पैसा हुन्न, त्यसरी नै सरसफाइ लिने र अनि जापानमा एउटा मात्र काम गरेर पुग्दैन, कामका लागि कसैलाई गुहार्नुपर्ने हुन्छ, रिक्वेस्ट गर्नुपर्ने हुन्छ। त्यस भएर मैले पनि गरेको छु, सेन्पाई दाईहरूलाई रिक्वेस्ट गरेको छु, साथीहरूलाई पैसा पनि सापट्टि मागेको छु। यसले गर्दा मलाई सहयोग गर्ने साथीहरू पनि हुनुहुन्छ, सेन्पाई दाईहरू पनि हुनुहुन्छ। बस त अब हामी अन्तिम अन्तिम चरणमा छौँ, जाँदा जाँदै तपाईँ नेपालमा रहनुभएको आफ्नो परिवारलाई के भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ परिवार लगायत साथीभाइहरूलाई? खास म के भन्न चाहन्छु भने, जापानमा आएपछि एकदमै धेरै मिस हुने आफ्नो फ्यामिली हो, प्लस यो जुन अब नजिकै छ चाडपर्व दसैँ तिहार, यस्तो बेलामा चाहिँ एकदमै धेरै मिस हुन्छ फ्यामिली। सबैभन्दा बढी आफ्नो मम्मी, त्यसपछि बाबा, दाजुभाइ, दिदीबहिनी सब मिस हुन्छ, तर सबैभन्दा बढी मिस हुने चाहिँ मामु। मामुले के भनेर हुनुहुन्छ भने, मम्मीले के भन्नुहुन्छ भने, जुन सधैँ आफ्नै सँगै आफ्नै छेउमा भइदियोस्, आफ्नो सन्तान अहिले सानै छ, जति नै छोरा जति नै उमेर बढ्दै गए पनि, छोरी जति उमेर बढ्दै गए पनि, मामु ड्याडीको लागि चाहिँ आफ्नो सन्तान चाहिँ सानै हुन्छ, बच्चै हुन्छ भन्ने सोच हुन्छ। जस त्यसको कारणले गर्दाखेरि मेरो बच्चा चाहिँ मबाट टाढा नगइदियोस् भन्ने ड्याडी मम्मीको चाहना हुन्छ। ड्याडीले त कति कति आफूले देश विदेश गरेर भोगेको हुनुहुन्छ, ड्याडीले बुझ्नुहुन्छ, कतिपय मम्मी पनि बुझ्नुहुन्छ, तर पनि आफ्नो सन्तान चाहिँ आफूलाई छोडेर टाढा नजाओस् भन्ने सोच हुन्छ मम्मीको चाहिँ। त्यो भएकोबाट मम्मीले भनेको कुरा, यहाँ आएपछि सुरुमा काम पाइँदैन, अनि आफूले भनेको जस्तो खाना पाइँदैन, लाउन पाइँदैन, त्यस कारणले गर्दा चाहिँ एकदम धेरै चाहिँ बढी मम्मीलाई मिस हुन्छ। अनि मम्मीलाई मिस भइसकेपछि अनि बाँकी अरू कुरा भनेको मिस भइरहेको हुन्छ। अनि एकदमै धेरै साथीहरू पनि, जुन नेपालमा हुँदा हाँस्ने, जिस्किने, खेल्ने होइन, अनेक कुरा गर्ने हुन्छ, त्यो केही कुरा सम्भव हुन सुरु सुरुमा चाहिँ यहीँको जुन उसले गर्दाखेरि समस्याले गर्दा हजुर एकदमै बिजी भएको कारणले गर्दा जापान आउन चाहनेहरू, नयाँ स्टुडेन्टहरूलाई र जति पनि जापान आउने सोचमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँको अनुभव अनुसार चाहिँ के भन्न चाहनुहुन्छ, के गर्दा राम्रो हुन्छ, के भन्न चाहनुहुन्छ, केही छ सन्देशहरू? म के भन्न चाहन्छु भने, नयाँ अहिले नयाँ आउन लाग्नुभएको भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने, तपाईँ जापान स्टुडेन्ट भिजामा यदि आउँदै हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ भने चाहिँ पर्याप्त रूपमा ल्याङ्ग्वेज पढ्नुहोस्, जापानिज ल्याङ्ग्वेज। जापानमा चाहिँ यो आफ्नै ल्याङ्ग्वेजलाई बढी फोकस गर्ने भएकाले खासै अरूको जस्तै इङ्ग्लिसलाई भयो अरू ल्याङ्ग्वेजलाई चाहिँ खासै फोकस गर्दैन। त्यो भएको कारणले गर्दा चाहिँ जापानमा चाहिँ जापानको बसाइ सहज होस् भनौँ न, अनि खासै समस्यामा पर्नु नपरोस् भन्न चाहनुहुन्छ भने तपाईँले जापानिज ल्याङ्ग्वेज चाहिँ पर्याप्त रूपमा नेपालमा हुँदा नै पढेर आउनुहोस् भन्न चाहन्छु। सरोज सर हस्त, आज यति समय दिनुभएकोमा, धेरै बिजी हुँदा पनि यति समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको चाँडै अर्को सेन्मोन गाको जाँदै हुनुहुन्छ क्या, सेन्मोन गाको लागि पनि तपाईँको इक्जामहरू होला, तिनीहरूको लागि पनि तयारी गर्नु होला राम्ररी, त्यसको लागि पनि शुभकामना भन्न चाहे। सरोज सर हामी जाँदा जाँदै अन्तिममा चाहिँ तपाईँलाई के गरी कोही यहाँ आउँदै गर्नुभएको साथीहरूले सम्पर्क गर्न चाहनुभयो भने चाहिँ कसरी तपाईँलाई चाहिँ कुन चाहिँ माध्यमबाट चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ? यदि मलाई चाहिँ सम्पर्क गर्न चाहनुहुन्छ भने, नर्मल्ली मेरो नाम सरोज सुवेदी, फेसबुकमा अनि जुन त्यही अहिले सबैले चलाउने भनेको फेसबुकै हो, सरोज सुवेदी नै छ। त्यसको साथसाथै अनि मेरो भिडियोहरू चाहिँ केही राजा अफिसियल युट्युब च्यानल मार्फत आइरहेको हुन्छ, यसलाई हेरेर यहाँबाट पनि धेरै कुराहरू जान्न सिक्न सक्नुहुनेछ। हस् त, यति धेरै बिजी हुँदा पनि हामीलाई समय छुट्याएर यतिन्जेल समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै सरोज सुवेदी सरलाई हामी आजको भिडियोबाट सरोज सुवेदी सर बिदा हुन्छौँ। धन्यवाद। नमस्ते सुवेदी सर। साथीहरू, तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो? यदि तपाईँहरूलाई आजको भिडियो इन्फर्मेटिभ लाग्यो भने कमेन्ट गर्नुहोला, र साथसाथै तपाईँहरूको साथीहरूले नि हेर्न चाहनुहुन्छ भने तपाईँहरूको साथीहरूलाई पनि सेयर गरेर साथ दिनुहोला। र यस्तै अन्य इन्फर्मेटिभ भिडियोहरू र जापानमा आउन चाहनेहरूको लागि केही भिडियोहरू यो के आएर चाहिँ अफिसियल च्यानलमा बनिराख्नेछ, र तपाईँहरू के आएर चाहिँ अफिसियलमा नयाँ हुनुहुन्छ नि, के आएर चाहिँ अफिसियललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। र तपाईँहरू पहिल्यै जोडिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद दिँदै आजको यस भिडियोबाट म पनि टाटा बाई बाई भन्दै बिदा हुन्छु साथीहरू। ओके, चिल आउट।